शिव शंकर पशुपतिनाथ, तिमी एउटा सहारा हो, कोही छैन साथ। जय धरणी जय बराह। सबैमा सुप्रभातम। बराह दर्शन युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। स्वस्थानी माताको दिव्य स्तुति गर्दै अनि कथालाई प्रारम्भ गर्नेछौँ। सबैले फुल लिएर हात जोड्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमो नमः। अहिले पुष्पाञ्जली चढाएर सबैले ढोगिदिनु होला, प्रणाम गरिदिनु होला साष्टाङ्ग। अब हामी कथा श्रवण गर्नेछौँ। सबैले एकचित्त भएर एक भक्त भएर बाटोमा हिँड्दै हुनुहुन्छ भने पनि मोबाइललाई अन गरेर यहाँले सुन्दै सुन्दै यात्रा गर्न सक्नुहुनेछ। सबैको मङ्गलको कामना गर्दै यहाँले श्रवण गर्नुहोला। किचनमा काम गर्दै हुनुहुन्छ, भान्सा कोठामा भात पकाउँदै हुनुहुन्छ, धन्दा गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तथापि त्यही ठाउँमा बसेर पनि यहाँले बडा प्रेम र आनन्दले यो स्वस्थानी माताको दिव्य कथालाई श्रवण गर्नुहोला। यहाँको इच्छा आकाङ्क्षा मनोभावना सबै माताले पूर्ण गर्नुहुनेछ। यो बराह दर्शन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। या छेउमा भएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र बराह दर्शन फेसबुक पेजलाई पनि यहाँले फलो गर्नुहोला। यहाँसँग अनुरोध। अथ द्वादशोऽध्यायः कामदान तथा रतिविलाप वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सबै कामनाहरूबाट टाढा रहनुभएका भगवान शिव पार्वतीका अगाडि लुप्त हुनुभई उत्तरापन्थमा नै कसैले नदेख्ने ठाउँमा गएर पूर्ण ध्यानमग्न भएर रहनुभयो। त्यस बखतमा तारकासुर दैत्यका अत्याचारले ज्यान जोगाउनका निमित्त मृगस्थलीमा रहेका इन्द्रादि देवताहरूले पार्वतीले गर्नुभएका व्रत तपस्याद्वारा साक्षात् श्री शिवको दर्शन प्राप्त भएको थाहा पाएर इन्द्रले देवताहरूसित भन्नुभयो, हे देवगण, अब तारकासुरको नाश हुने कारण बल्ल बनिन लाग्यो। किनभने हिमालयकी पुत्री भगवती पार्वतीले श्री महादेवलाई पति प्राप्त गर्न विष्णु भगवानले पार्वतीलाई उपदेश दिनुहुने अत्यन्त पवित्र र उत्तम व्रत श्री स्वस्थानी परमेश्वरीको व्रत र नारदद्वारा प्राप्त शिव पञ्चाक्षर मन्त्रका प्रभावले श्री महादेवलाई पार्वतीले पति रूपमा प्राप्त गर्नुहुनेछ र उहाँलाई पुत्रको प्राप्ति हुनेछ। अनि तिनै पार्वतीका पुत्रद्वारा तारकासुर दैत्यको वध हुनेछ। त्यसपछि हामीले आफ्नो स्थान अमरावतीपुरीलाई आफ्नै हातमा राज्य गरेर सुखपूर्वक बाँच्न पाउनेछौँ। यति बेला श्री महादेव सतीदेवीका शोकले गर्दा उत्तरापन्थमा जानुभई काम क्रोध लोभ मोह आदिको परित्याग गरी दशै इन्द्रियमादि तिनै आँखा चिम्ली परब्रह्ममा चित्त लगाई महान तपस्यामा लीन हुनुभएको छ।
उहाँले गर्दै गरेका त्यो तपस्यामा बाधा गराएर फेरि काम क्रोध लोभ मोह आदिमा फर्काउने कुनै उपाय गर्नुपर्छ। इन्द्रका यस्ता वचन सुनि देवताहरूले मतो गरी इन्द्रलाई भने, हे देवराज, श्री महादेवका त्यो तपस्यामा बाधा गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। यसकारण कामदेव गएर श्री महादेवका चित्तमा कामबाणको प्रहार गरून्। देवताहरूको यस्तो परामर्श पाएर सल्लाह उचित हो भनी इन्द्रले कामदेवलाई बोलाएर ल्याउन भनी वायुलाई पठाउनु भयो। वायुले पनि तुरुन्त आज्ञाको पालन गरे। वायुका साथ लागेर आएका कामदेवले इन्द्रलाई प्रणाम गरेर नम्र हुँदै बोले, हे महाराज, मलाई कति कामले बोलाइ बक्सियो, सो आज्ञा होस्। कामदेवलाई देखेर प्रसन्न हुँदै मित्रताको धर्म बताउँदै इन्द्रले भन्नुभयो, हे मित्र, हे कामदेव, दैव संयोग ममाथि ठुलो विपत्ति आइलाग्यो। त्यो ममाथि आइपरेको विपत्तिलाई तपाईँ बाहेक अरू कसैले हटाउन सक्दैनन्। अनि काल लागेका बखतमा दाताको परीक्षा हुन्छ, रणभूमिमा सुरवीरको परीक्षा हुन्छ, आपत्ति कालमा मित्रको परीक्षा हुन्छ र पति वा पत्नीका पितृकुलको परीक्षा पति वा पत्नीका कुललाई आपत परेका बखतमा हुन्छ। मित्र, यति बेला मलाई जो आपत्ति आइलागेको छ त्यसको निवारण गर्न तपाईँ बाहेक अर्को कोही छैन। इन्द्रका यस्ता कुरा सुनि थोरै हाँसेर कामदेवले भने, मित्र देवराज, तपाईँलाई यस्तो के परि आयो अनि मैले के कस्तो सहयोग गर्नु पर्यो भन्नुहोस्। परेका बखतमा मित्रको सहायता नगर्ने देखावटी मित्र के मित्र हो र? तपाईँ अराउनुहोस्, आफूले जानेको र सक्नेसम्म काम गर्न म तयार छु। कामदेवका कुरा सुनेर इन्द्र प्रसन्न हुँदै बोल्नुभयो, मनुभव, तपाईँ बाहेक अरू कसैबाट मेरो उपकार हुन सक्दैन। म ठिक भन्दैछु मित्र। तारका नाम गरेको जो प्रसिद्ध दैत्य छ उसले ब्रह्माजीबाट एक अद्भुत वरदान पाएर सबैमाथि विजय गरिरहेको छ, सबैलाई महान दुःख दिइरहेको छ। ऊद्वारा धर्मको नाश भइरहेको छ। ऊबाट समस्त देवता ऋषि पितृ आदि दुःखी भइरहेका छन्। गीताको, गङ्गाको, वेदको, पुराणहरूको अपमान भइरहेको छ। सबै शस्त्र अस्त्र ऊमाथि निष्फल भइरहेका छन्। जलका स्वामी वरुणका पासले बाँध्न खोज्दा त्यो पास नै चुडियो। श्री विष्णुका सुदर्शन चक्रले पनि ऊमाथि काम गरेन। शिवजीका पिनाक धनुले पनि केही गर्न सकेन। मेरो वज्र पनि निष्फल भयो। हे मित्र, जसले महायोग ईश्वर भगवान शिवबाट उत्पन्न भएका बालकका हातबाट मात्र मेरो मृत्यु हुनेछ भनी ब्रह्मद्वारा वरदान पाएको छ। तर शिवजी निष्काम भावमा रहनु भएर यस बेला हिमालय पर्वतमा उत्तम तपस्यामा लीन हुनुहुन्छ। उहाँ कामनाका वशमा हुनुहुन्न, स्वतन्त्र परमेश्वर हुनुहुन्छ। यस बेला गिरिराज नन्दिनी पार्वती पनि पिताको आज्ञा लिएर आफ्नी दुईवटी सखीहरूका साथमा रहेर शिवजीलाई पति पाऊँ भनी शिवजीका सेवा र भक्ति मानिरहनुभएका बखतमा भगवान शिवले पार्वतीले गरेको सेवा र तपस्याबाट प्रसन्न भई पार्वतीलाई शिव भक्तिको परीक्षा लिई आफ्नो प्रत्यक्ष दर्शन दिनु भई भगवान विष्णुको आराधना गर भन्ने उपदेश गर अन्तर्ध्यान हुनु भई पुनः तपस्यामा लीन हुनुभएको छ। मनका सारा विकारबाट टाढा रहेर पूर्ण संयम नियममा हुनुहुन्छ। हे कामदेव, उत्तर पन्तको कुनै एकान्त स्थानमा रही काम क्रोध लोभ मोहादि त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नुभएका श्री महादेव बिना यत्रो यो विश्व ब्रह्माण्डको कसले रक्षा गर्ला? यसर्थ तपाईँले श्री महादेव भएका ठाउँमा पुगी उहाँका हृदयमा काम बाण छोडी काम क्रोध लोभ र माया आदिमा प्रवेश गराउनुहोस्। हे मित्र, जुन उपायले शिवजीको मन पार्वती प्रति आकर्षित हुन्छ त्यही प्रयत्न गर्नुहोस्। यो काम गर्नका निमित्त नै तपाईँलाई मैले बोलाएको हुँ। यो कार्य सफल भएमा मेरा र समस्त लोकका दुःख कष्ट हरण हुनेछन्। तपाईँको पनि लोकमा स्थायी प्रताप फैलिरहनेछ जसरी हुन्छ शिवजीको। शिवजीका चित्तलाई विषयपट्टि फर्काइदिनुहोस्। इन्द्रका कुरा सुनेर कामदेवको मुखारविन्दबाट प्रसन्नताले पूर्ण भयो र उनले भने, हे देवराज, म यो काम गर्नेछु, संशय नमान्नुहोला। यति भनेर आफ्नी
पत्नी रति र वसन्त ऋतुलाई लिएर उहाँ योगेश्वर शिव तपस्यामा लिनु हुनुभएको थियो। त्यो स्थानमा कामदेव र रति पुगे अनि दुवैले भगवान शिवलाई मनमने साष्टाङ्ग दण्डवत गरे। त्यसपछि धनुष टङ्कार गरी कानसम्म कामबाण छेडी श्रीमादेवका बाँधिएका इन्द्रियहरूको मूल आधार स्थान मनलाई ताकि कामदेवले आफ्नो बाण छोडे। बाण गएर लाग्न साथ महादेवको मन चञ्चल हुन गयो। शिवजीको चित्त पार्वती प्रति आकर्षण हुन लाग्यो र धैर्य पनि केही त्रुटि भयो। यसरी आफ्ना धैर्यको साहस देखेर महायोगी महेश्वर अत्यन्त विस्मित भएर मनमनै विचार गर्न लाग्नुभयो। म जुन निर्विकार तपस्या गरिरहेको छु त्यसमा यो विकार कसरी आयो? यस्तो विचार गरेर सत्पुरुषहरूका आश्रयदाता महायोगी परमेश्वर शङ्कायुक्त भई चारैतिर हेर्न लाग्नुभयो। त्यसै बेला आफ्ना मायापट्टि केही पर बाण खिच्दै गरेका कामदेवलाई देख्नुभयो। कामदेव आफ्ना शक्तिका घमण्डमा रहेकै बेला शिवजीलाई रिस उठ्न थाल्यो। उता आकाशमा रहेर धनुष बाण लिएका कामदेवले शिवजी माथि अर्को अमोघ बाण छोडे, जसलाई निवारण गर्न निकै कठिन थियो। तर परमात्मा शिवमाथि त्यत्रो अमोघ बाण व्यर्थ गयो। आफ्नो बाण व्यर्थ भएको थाहा पाएर कामदेवलाई ठुलो डर भयो। भगवान मृत्युञ्जयलाई आफ्ना सामुमा देखेर उकाम्न थालेर इन्द्र आदि देवताको स्मरण गरे। त्यसपछि इन्द्र आदि सबै देवताले त्यहाँ आई शिवलाई प्रणाम गरेर स्तुति पनि गर्न लागे। देवताहरूले स्तुति गरी रहेकै बेला कुपित भएका परमात्मा ललाटका माझमा रहेको तेस्रो आँखाबाट डरलाग्दो अग्निज्वाला प्रकट भयो। ती अग्निज्वाला उँभो उठेर दन्दन गर्न लागे। प्रलयका झैँ ती अग्निज्वाला आकाशमा पुगेर एक्कासी पृथ्वीमा पछारिए अनि चारैतिर घुमेर पृथ्वीमा विलिन भएका सबै देवताहरूले भगवान क्षमाओस् भन्दै हात जोडे। त्यति बेलासम्ममा कामदेव जलेर भस्म भइसकेका थिए। कामदेवको मृत्यु भएको देखेर देवताहरू के भयो भन्दै रुन कराउन थाले। त्यस बखतमा निवृत्त चित्त भएकी पार्वतीको सारा शरीर सुकेदै भयो। पति जलेर खरानी भइसकेको देखेर एकातिर रति मूर्छा परिन्। ती रतिको केही समयपछि होस आयो। रति अनेकौं रोदन विलाप गर्न लागिन्। यी देवताहरूले मेरा पतिलाई अनेक प्रकारले फकाई पोल्याई आज यस्तो अवस्थामा पुर्याइदिए। हे प्राणनाथ, हे स्वामी भन्दै रति रहेको र चिच्याएको शब्द टाढा टाढा पुग्यो। यसरी हृदय कराउँदै कपाल तान्दै हात खुट्टा पछार्दै गरेको देखेर वरिपरिका सबै पशु प्राणी वनवासी जीव जन्तु लता वृक्ष स्थावर प्राणीहरू समेत सबै दुखी हुन गए। यसै बेला इन्द्रादि देवताहरूले महादेवजीको स्मरण गरी रतिलाई आश्वासन दिँदै भन्न लागे, हे रति, तिमीले आफ्ना पतिको अलिकति खरानी उठाएर पोको पारिराख। डरलाई छोडिदेऊ स्वामी। हामी सबैका स्वामी कामदेवले तिम्रा पतिलाई पुनर्जीवित गराइदिनु हुनेछ अनि तिमीले आफ्ना पतिलाई जस्ताको त्यस्तै प्राप्त गर्नेछौ। सबैले कर्मको फल भोग्नु पर्छ, तिमी यस्तो शोक नगर। हे अगस्त्य मुनि, यसरी रतिलाई आश्वासन दिएर सम्पूर्ण देवताहरू भगवान शिवजीका छेउमा गएर भक्तिभावले प्रसन्न पारेर निवेदन गरे, हे भगवान, तारकासुर दैत्यका अत्याचारबाट जोगिनेर उसको वध गर्ने अभिलाषाले हजुरका पुत्रको आशा राखेर हामीले मिलेर कामदेवलाई यहाँ पठाएका हौँ। प्रभु, हामी माथि क्षमा होस्। हे प्रभु, काम पत्नी रतिले अति नै शोक गरिरहेकी छिन्, यिनको शोक हटाइदिने पनि कृपा गर्नुहोस्। यसपछि रतिले पनि नाना प्रकारका विलाप गर्दै श्री महादेवका पाउमा परि बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीले गरेको होइन। हजुरका हृदयमा यो काम बाणको प्रहार त इन्द्रादि देवताका आज्ञाबाट भएको। हे दीननाथ, हे दुष्ट संहार, हे साधु सन्त रक्षक, हे शरणागत वत्सल, हे अभयदाता, हजुरका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि सक्नुहुन्न भने म एक स्त्रीले कसरी सकुनी? हे भक्तवत्सल, मेरा स्वामीको जीवन दान दिई मलाई यो एक्लो जीवनबाट मुक्त गरी मेरो मन सन्तोष गराई मलाई मेरा पतिका साथ लगाएर मलाई पठाइदिनुहोस्। यसो भन्दै ती नाना प्रकारका विलाप गर्न लागिन्। यसरी रतिले अत्यन्त शोक गरी
हृदय कराउँदै स्तुति गरेको सुनि श्री महादेवको मन करुणाले भरियो र आशुतोष भगवानले भन्नुभयो, हे रति, तिमी अब धेरै शोक नगर, किनभने विधिको विधान टर्दैन। म तिमीलाई तिम्रा स्वामी दिन्छु, तर यस जन्ममा होइन, द्वापर युगका अन्त्यमा जब विष्णुको 8औं अवतार श्री कृष्णका रूपमा हुनेछ, तब तिम्रा पति उहाँकै पुत्र भएर प्रद्युम्न नामले जन्म लिनेछन्। त्यस बेला तिमी सम्बरासुर दैत्यका दरबारमा मायावती नामले दासीको नाम गरेर बसेकी हुनेछौ। त्यसै बेला तिमीले आफ्ना पतिलाई 10 दिनको बालकको रूपमा प्राप्त गर्नेछौ। सुन हे रति, आज भएको यो जति घटना हो, देवर्षि नारदजीका मुखबाट तिमीले बुझ्न पाउनेछौ र आफ्नो बालक पतिलाई पालन पोषण गरी हुर्काउनेछौ। समयमा ती बालक युवावस्थामा पुग्नेछन्, त्यस बेलासम्म तिम्रो पनि यही युवावस्था स्थिर रहिरहनेछ र हे रति, जबसम्म तिम्रा पतिसित तिम्रो भेट हुने छैन, तबसम्म तिम्रा साथमा रहने खरानी रूप पति जो छन् त्यो अङ्गरहित अर्थात् अनङ्ग भएर संसारमा जीवित नै रहनेछन्। अहिले तिम्रो मनमा सन्तोष ल्याऊ र दुःख नमानी आफ्ना घर जाऊ। यदि कुरा सुनिसकेर रतिले भगवान शिवलाई प्रणाम गरिन् र सन्तोषपूर्वक रहन गइन्। यस्तो रहस्यमय कथा सुनिसकेपछि अगस्त्यजीले हात जोडी निवेदन गर्दै प्रश्न गर्नुभयो, हे कुमार, कामदेव रतिको जन्म र तिनको विवाह विषयमा केही बुझ्ने इच्छा भयो, त्यो सुन्न पाऊँ। अगस्त्यजीको प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्माका मनबाट जसरी सन्ध्याको जन्म भयो, त्यसरी नै ब्रह्माकै हृदयबाट एक मनोहर पुरुष पनि प्रकट भएका थिए। ती पुरुष सर्वलक्षण सम्पन्न थिए। शरीरको मध्य भाग पातलो थियो, शरीरबाट सुगन्ध फैलिरहेको थियो। हेर्दा धप धप बल्ने अति सुन्दर ती पुरुषलाई देखेर दक्ष आदि अति उत्सुक हुन गए। सबैका मनमा विस्मय भरियो। त्यो पुरुषले उत्पत्ति हुनासाथ ब्रह्माजी पट्टि फर्केर भन्यो, हे ब्रह्मा, मलाई किन सृष्टि गर्नुभयो? मैले कुन कार्य गर्नुपर्छ? सो आज्ञा होस्। यो सुनेर ब्रह्मबाट आज्ञा भयो, हे सुन्दर पुत्र, तिमीले आफ्ना यसै रूपबाट सुन्दर फुलहरूबाट बनिएका 5 बाणद्वारा स्त्रीहरू र पुरुषहरूलाई मोहित पार्दै सृष्टिको सनातन कार्य चलाऊ। यो चराचर जगतमा कसैले तिम्रो तिरस्कार गर्ने छैन। तिमीले प्राणीहरूका हृदयमा प्रवेश गरेर तिमीहरूलाई सृष्टिका सनातन कार्यमा निरन्तरता देऊ। समस्त प्राणीहरूको जो मन छ त्यो तिम्रा अधीनमा रहनेछ। यति भनी ब्रह्माले उसलाई बस्ने ठाउँ र पत्नी प्रदान गर्ने मन भयो र भन्नुभयो, हे पुत्र, तिमीभन्दा राम्रो यो संसारमा अरू कोही हुने छैनन्। तिमी कामरूप हुनका कारण तिम्रो नाम पनि काम नै भयो। मदन, कन्दर्प, मनोभाव आदि पनि तिम्रा नाम हुनेछन्। कुनै पनि देव दानवको पराक्रम तिम्रा समान हुने छैनन्। पुत्र जो आदि प्रजापति दक्ष छन्, उनले तिम्रा इच्छा अनुसारकी पत्नी दिनेछन्। ती कामिनी तिमी माथि सधैँ अनुराग राखिरहनेछन्। हे अगस्त्यजी, ब्रह्मबाट यी वचन सुनेपछि दक्षले आफ्नो शरीरबाट एउटी सुन्दरी कन्याको सृष्टि गरेर भने, हे कामदेव, यी कन्या उत्तम रूप र गुणले शोभित छिन्। यिनलाई तिमीले पत्नी रूपमा ग्रहण गर। यी सधैँ तिम्रा अधीनमा रहनेछिन्। यिनको नाम रति हुनेछ। यति भनेर दक्षले आफ्ना शरीरका पसिनाबाट प्रकट भएकी ती कन्यालाई ब्रह्माजीकै सामुमा आफ्ना अगाडि राखी संकल्पपूर्वक कामदेवका हातमा जिम्मा दिए। दक्षकी पुत्री ती रति जो थिइन्, सारे राम्री र मुनिहरूका मनलाई पनि मोह पार्ने थिइन्। उनका साथमा विवाह गर्न पाउँदा कामदेवलाई पनि ज्यादै खुसी लाग्यो। रति नाम गरेकी आफ्नी सुन्दर स्त्रीलाई देखेर उनका हावभावबाट अनुरञ्जित भएर कामदेव प्रसन्न भएको देख्दा, मेरी छोरी रति हो, विवाहबाट सन्तुष्ट छिन् भन्ने बुझी दक्ष पनि अति हर्षित भए। कामदेवलाई पाएर रति पनि खुसी भइन्। जसरी सन्ध्याकालमा मनोहारिणी विद्युन्मालाका मेघले शोभा पाउँछ, त्यसै गरी प्रियवाणी बोल्ने भएका कामदेवले पनि आफ्ना हृदयमा रतिलाई शोभा दिन थाले। पूर्ण चन्द्रमुखी रति पनि श्रेष्ठ पति पाएर त्यसरी नै शोभामा प्राप्त भइन्। जसरी श्रीकृष्णलाई पाएर पूर्णचन्द्र
रुक्मिणीले शोभा पाएकी थिइन्। यी कुरा सुनिसकेपछि अगस्त्यजीले मनमा शान्ति लिँदै काम दहनको बाँकी प्रसङ्ग सुन्ने इच्छा गर्नुभयो र कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यता भगवान शिवका तेस्रो आँखाबाट निस्किएका अग्निले कामदेवलाई जलाएर तुरुन्त भस्म गरेपछि प्रज्वलित हुँदै सबैतिर फैलिन लाग्यो, जसले चराचर प्राणी सहित तिनै लोकमा हाहाकार मचियो। सारा देवता र ऋषि मुनि ब्रह्मका शरणमा गएर व्याकुल हुँदै प्रणाम गरी स्तुति गर्न लागे अनि आफ्नो दुःख निवेदन गरे। स्तुति सुनेर भगवान शिवको स्मरण गर्दै लोक हितका निमित्त पितामह ब्रह्मा त्यहाँ पुग्नुभयो, जहाँ अझै अग्नि दन्किँदै थियो। त्यो अग्नि आफ्ना ज्वालाहरूले उद्दीप्त भएर जगतलाई खरानी गराउन उद्यत थियो, तर भगवान शिवका कृपाले ब्रह्मद्वारा त्यो अग्नि स्तम्भित हुन गयो। यो शिव क्रोध रूपी अग्निलाई ब्रह्माले घोडामा परिणत गर्नुभयो। त्यसपछि यो घोडाका मुखबाट नरम ज्वाला आउन थाले। त्यो घोडालाई लिएर ब्रह्माजी समुद्रतर्फ जानुभयो। ब्रह्मालाई देखेर सागरले सुन्दर मनुष्यको रूप धारण गर्नुभयो अनि ब्रह्माका अगाडि आई स्तुति गर्न लाग्नुभयो। समुद्रले ब्रह्माजीको अनन्य भक्ति गरी स्तुति गरेको सुनि ब्रह्माजीले समुद्रसित कामदेव दहनका सम्पूर्ण घटनाहरू बताउनुभयो र भन्नुभयो, हे सागर, शिवजीका क्रोधाग्निलाई मैले घोडाको रूप लिएको छु। जबसम्म यो ब्रह्माण्डको महाप्रलय हुँदैन तबसम्म तिमीले यसलाई आफूमाथि धारण गर। यसरी तिमीले जल खाएर बाँच्नेछ। यसलाई आफ्ना अनन्त जल राशिभित्र जान नदी माथि नै राख्नु। महाप्रलय नहुन्जेल तिम्रा शरीरमाथि नै पार गरी छाल तरङ्गका रूपमा रहिरहनेछ। तिम्रा किनारमा आउने समस्त जङ्गम प्राणी र त्यहाँ हुने स्थावर प्राणी तिम्रो दर्शनका साथ यो बडवा नलका विशाल विशाल तरङ्गलाई हेरिरहनेछन् र मैले तिमीलाई भनेका यी कुराको स्मरण गरिरहनेछन्। हे मुनि, ब्रह्माको आज्ञा शिरोपर गरी सागरले त्यो बडवानललाई आफ्ना जिम्मा लिइदिनु भयो र लोकान्तरको देवता, ऋषि मुनि, मनुष्य र जलचरहरूको उद्धार हुन गयो। अनन्तकाल अघिदेखि नै अनन्तकाल पछिसम्म समुद्रका ज्वाला भाटा छालका रूपमा त्यो ज्वाला छचल्किरहन्छ अनि संसारभरिका नदी नालाहरूबाट बगेर आएको जम्मा हुन गएको जल त्यो अग्निरूप बडवा घोडाले पिइरहन्छ भनेर अगस्त्य मुनिले कुमारजीलाई श्रवण गराउनु भएको। जय जय श्री स्कन्द पुराण केदार खण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानि व्रत कथाया कामदान वर्णम नाम द्वादशोऽध्यायः। यो अन्तिमको पुष्पाञ्जलि फुल छ भने फुल लिएर हात जोड्नु होला, फुल छैन भने मनैलाई भावना रूपी फुल बनाएर सबैले हात जोडेर श्रवण गर्नु होला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। श्रीमान् दिनकराकिरणनिबोधितः नवनलिनदलनिवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणम्। निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणः। निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गा। या कुन्दिन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता। या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता। सा मम पातु सरस्वती भगवती निशेषजाड्या।
संकल्पः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेतत् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्ता सुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्तानि परमेश्वरीम् ओम श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। सबैले पुष्पाञ्जलीलाई चढाइदिएर सबैले नमन गर्नुहोला, पुस्तकलाई साष्टाङ्ग दण्डवत गर्नुहोला। यहाँहरूको आजको दिन शुभमय बनोस्, मङ्गलमय बनोस्, कल्याणमय बनोस्। माताको सबैमा दिव्य कृपा बनिरहोस्। जय धरणी, जय बरा, जय स्वस्तानी माता। श्री शिवताण्डव स्तोत्रम् जटाटवी गलज्वल प्रवाह पावितस्थले गले वलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका डम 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 नादम डमर्भयम् चकार चण्डताण्डवम् तनोतु न शिव शिवम्।